म चारपाटा मोडेर उहाँलाई थानकोट पठाउनु भन्छ। अगाडि त गगन थापालाई थानकोट पठाउनको लागि र चारपाटा मोडेर पठाउन नेपाली जनता र देशभक्त र देशप्रेमी मान्छे अगाडि बढिसकेछन्। तिन करोड नेपालीको जनताको छातीमा उहाँले एउटा किला गोपेर जानुभयो। किन जानुभयो भन्न भन्नुभयो भने मैले भन्नै पर्छ मिडिया मार्फत भने अहिले शोक घडीमा छ, तर हामीले शोकलाई सन्तापलाई परिवारलाई पनि हार्दिक श्रद्धाञ्जली दिन पनि चाहन्छौँ। सैनिक ब्यारेकमा चाहिँ अमेरिकन सेना आएर बस्न पनि पाउने एक, दोस्रो कुरो ब्यारेक पनि खोल्न पाउने, तेस्रो ठाउँ ठाउँमा हाई हतियार गोलीकट्टा लिएर पनि हिँड्न पाउने। राष्ट्रवादी कहिले पनि खुट्टा कमाउँदैन, नम्बर वान कुरो। नम्बर टू, देश बचाउन हिँडेको योद्धा हो। नम्बर थ्री, आमालाई बचाउन हिँडेको हो। तल्लो वर्गका मान्छे के अरे बिकाउ हुँदैनन्, त्योभन्दा माथिका जडेलहरू प्राय बिकाउ छन् भन्ने कुरो मैले बुझेको छु। त्यति बेला एकजना एक दुई चारजना मान्छे विदेशीका डलरहरू पाएर विदेशीका खेताला हाले चाहिँ सङ्घीय गणतन्त्र धर्मनिवेशी चाहिँ घुसाकै हो, र घुसाउने व्यक्ति भनेको सुवास नेवाङ र देशको लागि आफ्नो लगभग जति वसन्त पुग्नुभयो त्यति वसन्त नै देशकै लागि चाहिँ समर्पित गर्नुभएको व्यक्ति हुनुहुन्छ। यहाँहरूले अघिल्लो श्रृङ्खलाहरूमा पनि पतङ्गको कुराकानी भएको छ, बस्नेत हुनुहुन्छ, स्वागत छ यहाँलाई, धन्यवाद। अहिले अलिकति पछिल्लो समयमा राजनीतिक चाहिँ जुन राजनीतिक दलहरू उथलपुथल भएका हुन् अर्थात् राजनीति गर्ने शैली उथलपुथल भएको हो के लाग्छ यहाँलाई? कुरो सही नै हो, राजनीतिक उथलपुथल भइसक्यो भन्दा पनि भयो, लगभग गणतन्त्र फेल भइसक्यो जस्तो अनुमान मैले गरेछु। सङ्घीय गणतन्त्र धर्मनिरपेक्षी र 2072 सालको संविधान मृत अवस्थामा भइसक्यो, र हामीले असोज 3 गते है असोज 3 गते कालो दिन भनेर हामी मनाउँदैछौँ, र 2072 सालको संविधान हामी जलाउँछौँ भने सिधै कुरा हो, र यो जनताको हितमा छैन। नेपाली जनताको हितमा भएको भए अहिले नेपाली जनताहरूले पाउने मौलिक हक हित र न्याय पाउने थियो भने आज माइती गरेर मण्डलमा बस्नुपर्ने आवश्यक थिएन होला जस्तो मलाई लाग्छ। अलिकति मैले यहाँको कुराकानीलाई नै म जोड्छु, जस्तो अहिले यहाँ संविधान मृत अवस्थामा भनिदिनु भयो नि, यहाँ त अहिले व्यक्ति मृत हुँदाखेरि पनि यहाँ चाहिँ बडो हाँसो मजाको कुराकानी आइरहेको छ, कसरी लिनुभएको छ यहाँले? होइन, मैले एउटा एक किसिमले एउटा देशका एउटा क्षति त स्वाभाविकै छ, सुवास नेवाङ सभामुखलाई के भने हार्दिक श्रद्धाञ्जली पनि हामीले दिनु पनि पर्छ एक कुरो। अर्को कुरो, 2072 सालको संविधानमा टेकेर रातारात गिरिजाप्रसाद कोइराला र सुवास नेवाङले ल्याएको रातारात नै टेबुल ठडाएर ल्याएको संविधान र सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष चाहिँ एउटा डट पेनले लेखेर होइन पेन्सिलले लेखेर गणतन्त्रको धर्मनिरपेक्ष घुसाएको भनेपछि तपाईँ हामी नेपालीहरूको बिचमा तिन करोड नेपालीको जनताको छातीमा उहाँले एउटा किला गोपेर जानुभयो। किन जानुभयो भन्न भन्नुभयो भने मैले भन्नै पर्छ मिडिया मार्फत भने अहिले शोक घडीमा छ, तर हामीले शोकलाई सन्तापलाई परिवारलाई पनि हार्दिक श्रद्धाञ्जली दिन पनि चाहन्छौँ। तर एउटै कुरा के छ भने नेपाली जनताको हक हितमा र नेपाली जनताको लागि उहाँले राम्रो काम गर्नुभयो अथवा नराम्रो काम गर्नुभयो भन्ने कुरो त नेपाली जनतामा जगजाहिर भइसकेको छ, देख्नुभएको छ नि त होइन हो। त्यसो भएर उहाँ केही दिन अगाडि चाहिँ 2 दिन अगाडि मिडियाले के प्रसारण गरिएको थियो भने उहाँ टोइलेटमा लडेर चाहिँ उहाँको चाहिँ के अरे हस्पिटल पुरन्तै उहाँको मृत्यु भयो भन्ने कुरा आयो एक। दोस्रो कुरो, 2 दिन पछाडि के आयो भन्दाखेरि होइन के अरे बाहिर टोइलेटबाट बाहिर निस्केर आइसकेपछि उहाँको मृत्यु भयो भन्ने कुरा आएको छ। तर उहाँलाई नि पापका धोरीबाट पाप कराउँछ भन्थ्यो नि, तर सिधा मैले सुवास नेवाङलाई चाहिँ भन्छु कि उहाँलाई पाप कराएकै हो। धर्म संस्कार संस्कृति रीति रिवाज भित्र एउटा सनातनीको बाबुआमाले जन्माइदिएको छोरो क्रिस्चियन भइदियो, उहाँ क्रिस्चियनकै मान्छे हो, उहाँ पनि हो, र डाक्टर बाबुराम भट्टराई त्यस्तै कृष्ण सिटौला त्यस्ता अब अहिले हाम्रा गगन थापाहरू भनौँ जुनसुकै भन्छन् नि नेताहरू। भनेपछि सुभाष चन्द्र नेवाङको आत्माले शान्ति पाउँदैन, अझै पनि तपाईँहरूले गाली गरिराख्नुहुन्छ? अब होइन, उहाँ मरेर गए पनि आत्माले शान्ति चाहिँ पाउला जस्तो मलाई लाग्दैन। किन कहीँ भनिदिनुहोस् न, उहाँको हत्या हो कि आफै आत्महत्या हो कि टोइलेटमै लडेर चाहिँ मृत्यु भएको के हो ठ्याक्कै भनिदिनुहोस् न। नेपालको इतिहासमा हेर्ने भने महेन्द्रलाई पनि हिजो चितवनको दियाला बङ्गालमा उहाँ पनि केही मारिएकै हो भन्ने कुरो बुझ्छु, त्यस्तै राजा वीरेन्द्रलाई पनि मारिएकै हो होइन, त्यस्तै मदन मण्डलले पनि मारिएकै हो,
सुशील कोइराला पनि मारिएकै हो हैन त्यस्तै उहाँलाई पनि भवितव्य सहित हुन सक्छ केही कालो कुस दालमा के भन्छन् नि हैन त्यस्तै कुरा हुन सक्छ सम्भावना छ भनि मैले बुझेको छु किन छ भन्दाखेरि नेपालको इतिहास भनेको उहाँले राम्रो काम गर्दैको भए यदि उहाँले राम्रो काम गर्दैको भए चाहिँ आज नेपाली जनता आज सडकमा उत्रिनु पर्ने थिएन 10 वर्ष जनयुद्धले ल्याएको परिवर्तन भनेको ताजमहलमा बसेर प्रचण्ड शेरबहादुर देउपा जस्ता मान्छेहरूले आज सशस्त्र जन्माइदिएको शेरबहादुर देउपाले हो नि त होइन र हामीलाई थाहा छ नि त म त एउटा सेनाको मान्छे हुँ नेपाललाई बचाउने अब नेपाल अब एउटै विकल्प चाहिँ के छ भने नेपालमा सैनिक शासनको आवश्यक छ भन्ने मैले महसुस गर्छु अलिकति कुमारजी मैले यहाँनिर जोड्न चाहेँ यहाँले भन्नुभयो म पनि सैनिकमा कार्यरत मान्छे योगदान दिएको मान्छे हुँ भनेर भन्नुभयो जस्तो यहाँले भन्दै हुनुहुन्थ्यो सुभाष चन्द्र नेवाङको पनि खासै योगदान के रह्यो र भनेर भनिराख्नु भएको थियो तर फेरि यही सरकारवाला व्यक्तिहरूले त उहाँको चाहिँ ठुलो योगदान थियो भनेर शोक मनाउनको लागि पनि विदासहित राजकीय सम्मानसहित नै अन्त्येष्टि गरेको छ त यो यसलाई कसरी प्रश्न पार्नुहुन्छ तपाईँ उहाँलाई सम्मान दियो ठिकै छ हामीलाई त्यो दिँदाखेरि आपत्तिको कुरा होइन तर हाम्रो आपत्ति एउटै कुरा हो के चाहिँ भन्दाखेरि नेपाली जनताको हितमा त्यति बेलाको सभामुख हुँदाखेरि र गिरिजाप्रसाद प्रधानमन्त्री हुँदाखेरि उहाँ राष्ट्रपति हुने सदिच्छ लिएर चाहिँ गणतन्त्रको घोषणा गरेको हो नि त नम्बर वान गिरिजाप्रसाद कोइरालाले तर त्यही टेबलमा के अरे सुभाष नेवाले चाहिँ त्यहाँको चाहिँ सङ्घीय गणतन्त्र धर्मनिरपेक्षको घोषणा गर्ने समयमा गिरिजाप्रसादको निधाउरो आँखा लिएर चाहिँ हेर्नुभएको थियो किनभने हामीले त प्रत्यक्ष अहिले पनि सञ्चार माध्यम भिडियोबाट आइरहेको छ नि त होइन जगजाहिर छ तर त्यति बेला एकजना एक दुई चारजना मान्छे विदेशीका डलरहरू पाएर विदेशीका खेताला हाले चाहिँ सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष चाहिँ घुसाकै हो र घुसाउने व्यक्ति भनेको सुभाष नेवाङ र कृष्ण सिटौला नेपाली गाएर कृष्ण सिटौला हो यो देशको गद्दारीहरू गद्दारी भन्छु उहाँले आत्मशान्ति पाओस् नपाओस् मलाई मतलब भएन तर देश र जनताको लागि जनताको हितमा काम गरिदिएर जनताको लागि राम्रो काम गरिदिएको भए उहाँलाई पनि हाई हाई हलो हामी राष्ट्रवादी होस् चाहे देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि एउटा जगजाहिर रूपमा चाहिँ खुसी हुन्थ्यो होला दुःखको बेलामा हामीले यो अवस्थामा यस्तो बोल्नु हुँदैन थियो होला भन्ने कुरा हो तर हामीले पनि कता कता हाम्रो पनि मुटुमा चाहिँ हाम्रो किला रोपेर उहाँ छोडेर जानुभएको छ तर उहाँले पनि शान्ति त पाउनुहुन्छ गिरिजाप्रसादले के शान्ति पाउनु भएको छ त आज देशमा हेर्नु त नेपाली जनताहरू सडकमा आइरहेछन् अहिले बजारमा उभिनु सर्खत छैन केही थाहा छैन अहिले सुन तस्करीका काण्डहरू हेर्नुहोस् एयरपोर्टबाट सुन किला काग किला बेचिन्छ आज सरकार छ कि छैन सरकारलाई मैले क्वेसन गर्न चाहन्छु 10 वर्ष जनयुद्धले ल्याएको प्रचण्डले परिवर्तन गर्न खोजेको ढाडमा टेकेर टाउकोमा पड्काउने प्रचण्डलाई अब नेपाली जनताले अब ढाडमा टेकेर होइन राष्ट्रिय झन्डा बोकेर छातीमा टेकेर प्रचण्डलाई टाउकोमा पड्काउने दिन अब आयो भने हामीले बुझेछौँ क्लियर छ कुरो हो त्यसो भएर नेपालको इतिहासमा 240 वर्ष शासन गरेको श्रीपाद बाह्र धीराज ज्ञानेन्द्र वीर विक्रम सरकारको पनि केही कमी कमजोरी होला उहाँलाई पनि भन्न चाहन्छु मैले हिजो नेपालगञ्जमा पनि मार धीरज सरकारसँग 7 मिनट कुरा राख्दाखेरि मार धीराजले पनि टाउको मात्रै हल्लाइ बक्सिने होइन अब हिजोको 2047 सालको संविधानमा टेकेर जसरी राजाले श्रीपेद राजदण्ड जसरी बुझाएको थियो त्यसरी नै अब यी ठुला पोलिटिकल पार्टीका काङ्ग्रेस एमाले माओवादी र यी ठुला दलहरूले अब यदि यो शिरपेज र राजदण्ड यदि फर्काएन भने देश सोमलिएर सिरिएर अफगानिस्तान हुँदैछ त्यसको लागि बचाउनको लागि काङ्ग्रेस एमाले माओवादीका र देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूको सञ्चार माध्यमबाट चाहिँ के बुझिदिनुपर्छ भने यो देशमा हिजो बालेले जिताउँदा होइन बालेले जिताउँदाखेरि विदेशमा बस्ने आमा के अरे छोराछोरीले के भन्थे नि ए बाबा एक भोट चाहिँ बालेले दिनुहोस् है भन्थे त्यस्तै अहिले जस्ता हेरौँ न हामी अब मेरै क्षेत्रबाट गगन थापा उठेको हो नि त हिजोको दिनमा बम पड्काएर उसले जित्यो आज प्रधानमन्त्री हुन्छु भनेर जित्यो अब भोलि के भनेर जित्छ त हेरौँ त हामी चुनौती दिन हामी मेरो नगरपालिकाको गगन थापालाई चुनौती हामी दिन चाहन्छौँ होइन भने मेरो क्षेत्रको काठमाडौँ बुढनीकण्ड नगरपालिकाभित्र रहेको अहिले हामी बालनले खोला ओपन गरेको छ खोला ओपन गर्दाखेरि अहिले गगन थापाहरू र अरू यी राजन भट्टराईहरू एमालेकाहरू यिनीहरूले के भन्दैछ भने कलबाट हाल्नुपर्छ अरे त हिजोको दिनमा 20 वर्षसम्म नेपाली जनताहरू त खोलामा डुबान हुँदाखेरि
आज नेताले चाहिँ कति पैसा हालेछन् भनेर लेखाजोखा गर्दाखेरि मैले आफूले बायोडाटा निकाले त्यो बायोडाटामा के भन्छ भन्दाखेरि 16 अरब 25 करोड 32 लाख पैसा चाहिँ त्यो खोलाले खाएछ ल हेर्नुस् भनेपछि अनि यो देशमा संघीय गणतन्त्र धर्मनिरपेक्षले ल्याएको विकास भनेको यही हो मेरो उलाई के रे गगन थापालाई सोध्न चाहन्छु गगन थापाज्यू तपाईँलाई यदि एमसिसीबाट पास गरिसकिसकेपछि सेनाभित्र आयो भने नेपाल आयो भने म चारपटा मोडेर उहाँलाई थानकोट पठाउनु भन्छ अगर त गगन थापालाई थानकोट पठाउनको लागि र चारपटा मोडेर पठाउन नेपाली जनता र देशभक्त र देशप्रेमी मान्छे अगाडि बढिसकेछन् अर्को फेरि कुरा जोडे हिजोको दिनमा श्याम चापकोटा राष्ट्रवादी योद्धा होला काङ्ग्रेस एमाले माओवादीबाट विचलन भयो देश अनिर्णयको बन्दी बन्यो भनेर ऊ फर्स्टेड भयो हिजो विदेशमा के अरे रोजगारी गरेर आउँदाखेरि रोजगारी गरेर आउँदाखेरि उहाँ के अरे जुन उसमा चाहिँ विदेशको वैदेशिक रोजगारीमा गएर त्यहाँ बिजेमरलाई पनि कालो मक्सु दलेको यहाँ आएर हाम्रो साथीभाइ जस्तो राष्ट्रवादीसँग पनि के अरे झडप त परेको नपरेको त्यो होइन तर ऊ के त भने डिप्रेसनको कारण हो उसलाई अलिक केही डिप्रेसन परेको छ होला देशमा चाहिँ उसलाई आफूले कमाएर ल्याएको केही पैसा पाएको भए त केही हुन्थ्यो भन्ने भावना थियो नि त होइन र त्यसो भएर हामीले बुझ्नुपर्ने कुरा के छ भने 10 वर्ष जनयुद्ध गरेका र हजारौँका चाहिँ बलिदान गर्ने मान्छेहरू र 17,000का बलिदान गर्ने मान्छे प्रधानमन्त्री भएर बस्छ भने आज हाम्रो श्याम सापकोटाले खुकुरी हान्दाखेरि जेल जान्छ भने हामी त्यसको लागि प्रतिकार गर्न तयार छौँ बुझ्नु भएन क्लियर छ कुरो होइन अब अर्को कुरो मैले भने होला उसको कमी कम्ती एउटा नआन्देको भए हुन्थ्यो होला तर हामीले भन्न खोजेको कालो मसु दल्नु छ अथवा जुत्ताको माला लगाउनु थियो अथवा केही गर्नु थियो खुकुरी नै हाल्दै भए हुन्थ्यो भन्ने हाम्रो पनि भनाइयो मैले विगतमा पनि विगतको समयमा पनि उहाँलाई पटक पटक मैले भनेको थिएँ भाइ तिमी यस्तरी खुकुरी नहान्नुहोस् भनेर मैले हरेक पटक पटक सम्झाएको तर मान्छे आक्रोशमा आइसकेपछि नि आक्रोशमा आइसकेपछि हामीले कसैलाई केही पनि देख्दैन त्यसो भएर उहाँ आक्रोशमा आउनुभएको छ उहाँले न्याय पाउनै पर्छ यदि न्याय पाउँदैन भने न्यायको कठघराभित्र सर्वोच्च निकायमा जब उसको केस आइसकेपछि हामी लड्नलाई तयार छौँ जस्तो श्याम सापकोटा त निक्लिपर्छ हिजोको दिन के अरे पुलिस 6 मार्दाखेरि त्यसलाई इँटाभट्टीमा हालेर मारेको हो कि होइन उसलाई निकाल्न मिल्छ अहिले त उसले हानेको खुकुरी हानेको मान्छे त मरेको छ नि त मऱ्यो होइन उहाँलाई त ज्यान मार्ने उद्योगमा चाहिँ मुद्दा चल्छ भनेर भनिसक्यो त प्रहरी प्रशासनले त कुरो ठिक हो ज्यान मार्ने उद्योग भन्ने त आउँछ नर्मल कुरा हो ज्यान मार्ने केस चाहिँ लगाउँछन् तर उसलाई न्याय दिनुपर्छ देशको लागि तपाईँहरू साथ दिनुहुन्छ होइन न्यायको लागि हामी लड्न तयार छौँ हामी लड्न त राष्ट्रवादीहरू चाहे जोसुकै अहिले काङ्ग्रेसका होस् एमालेका होस् जति पनि अहिले पार्टीगतबाट आफ्ना आफ्ना झोले घ्याम्तेहरूले आफ्ना पार्टीका नेताहरूलाई चाहिँ बचाउन मिल्ने र हाम्रा राष्ट्रवादीका मान्छेलाई चाहिँ के अरे बचाउन नमिल्ने के कारण हो जस्तो श्याम सापकोटा चाहिँ जसरी प्रहरी हिरासतमा पर्नुभयो त्यसको लगत्तै त यहाँ राष्ट्रवादी भन्ने साथीहरूले पनि त प्रेस विज्ञप्ति निकाल्नु भयो त फेरि यो हाम्रो मान्छे होइन यो चाहिँ कहाँबाट आएको भनेर भन्नुभयो त यो तपाईँले राम्रै कुरा उठाउनु भयो राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेलज्यूहरू तथापि धवल शमशेर जङ्गबहादुर राणा उहाँ माननीय सांसद हो उहाँले हाम्रो पार्टीको मान्छे भनेको छैन तर छैन भनेको छैन हो सिको तर किन छैन भन्दाखेरि उहाँको पार्टीमा होइन ऊ अभ्यन्ता हो नि त राष्ट्रवादी भन्दा छिटो सबैभन्दा छिटो आपत्ति उहाँहरूलाई किन भयो त होइन अब हामीलाई आक्षेप लाग्छ है भनेर आक्षेप लाग्छ भनेर डराउने होइन खोला जस्तो एउटा राज संस्था कायम गर्छौँ हामी देशलाई सुशासन दिन्छौँ भनेर फिल्डमा उत्रिने व्यक्ति एउटा व्यक्ति समायो भन्दैमा यसरी डराउने व्यक्तिले जुन डराउने नेताहरू हुनुहुन्छ उहाँहरूले परिवर्तन सम्भव छ अब होइन राष्ट्रवादी कहिले पनि खुट्टा कमाउँदैन नम्बर वान गुरु नम्बर टू देश बचाउन हिँडेको योद्धा हो नम्बर थ्री आमालाई बचाउन हिँडेको हो नम्बर फोर राजसंस्था स्थापनाको लागि हिँडेको यो मुद्दा 3-4 मुद्दालाई लिएर हामी जहिले पनि सडक सदन चाहे जहाँसुकैबाट बस्छ अहिले ज्ञानी देसाईले बोलिरहेको छ त अहिले एमसिसी मिलिनियम च्यालेन्जको विषयमा कसले कुन चाहिँ 600 मृतक सांसदहरूले कसले बोल्यो भने म मलाई भनिदिन्छु त्यस्तै अहिले भएका
विकृति विसङ्गति गणतन्त्रले ल्याएको परिवर्तन भनेको यो देशमा सुशासन भनेको यही हो पर्छ नला मेरो क्वेशन हो र डगरे बाबुराम भट्टराईहरू चाहिए विप्लव होस् चाहिए जोशीको होस् हामीलाई मतलब छैन तर तपाईँहरूको चित्त फरक छैन देशलाई पनि राष्ट्रिय पार्टीको झन्डा बोक्नु होला होइन भने देश रहेन भने तपाईँ कसको पार्टी झन्डा बोक्नुहुन्छ मलाई भनिदिनुहोस् प्रचण्डहरूलाई बाबुरामनलाई शेरबहादुर देवललाई झलदास खनललाई उपेन्द्र महन्त जस्ता मान्छे यी देशका गद्दारी र उन्जेल जस्ता यो देश सोमाले सिरिएर अफगानिस्तान बनाउँदैछ भन्ने कुरो मैले बुझेको छु अन्तिममा छौँ जस्तो यहाँ पूर्व सेनामा पनि आफ्नो धेरै वसन्तहरू पार गरेर आइसक्नु भएको छ योगदान ठुलो छ यहाँको अहिले पछिल्लो समयमा आम सर्वसाधारणले बुझ्ने र हेर्दाखेरि सेना चाहिँ के त अब जुन चाहिँ अहिलेका यी राजनीतिक दलका नेताहरूको निधन हुन्छ त्यो त राजकीय सम्मान भनेर चाहिँ के त्यही ऱ्यालीमा मात्रै दगुर्ने हो अर्थात् सेनाको छुट्टै खालको भिजन हुन्छ अर्थात् देशपछि सेनाको चाहिँ छुट्टै एउटा कार्यतालिका तयार हुन्छ के हो अलिकति जानकारी गराइदिनुहोस् न साह्रो राम्रो प्रश्न गर्नु मलाई एउटा तपाईँले खोजेको उत्तर चाहिँ म सही नै दिन्छु नेपाली सेना होस् पुलिस होस् सशस्त्र होस् चाहे जोसुकी होस् स्कुल खोल्ने होइन कलेज खोल्ने होइन पेट्रोल पम्प खोलेर बस्ने होइन भजकालीका मेरो सेनाको ब्यारेकका दाजुभाइ दिदीबहिनीहरूले हामीले भन्छौँ हामीले नेपाली सेनाबाट अन्तर्राष्ट्रियमा गरे युनाइटेड प्रोडक्सनमा फोर्समा जाँदाखेरि हामीले जम्मा चा एउटा तल्लो वर्गको मान्छेदेखि लिएर माथिको अफिसरहरूले कति खान्छन् तलब पाउँछौँ भन्दै अमेरिका युनाइटेड प्रोडक्सन फोरले दिएको पैसा कति हुन्छ भन्दाखेरि म त्यति बेला 450 समथिङ र पानी भत्ता 5 दरले गर्दाखेरि 500 हुन्थ्यो होइन भनेपछि हाम्रो राज्य कोषबाट भएको पैसा कति छ भने नेपाललाई एक वर्ष चलाउने चाहिँ हाम्रो आर्थिक कल्याणको कोषमा छ हेर्नु सुन्नुहोस् है र हिजोको दिनमा 10 जनयुद्ध हुँदा कुमार फुदुङ जर्नेल माओवादीमा गएर उसले नेपाली सेनाभित्र रहेको जर्नेल हो युद्धकारी शाखामा बसेर उहाँले के काम गर्नु भने हरेक नेपालीहरूको सेनाहरू जहाँ जहाँ गाडी पुग्छ जहाँ जहाँ जवानहरू पुग्छन् त्यो ठाउँमा यो ठाउँमा आउँदैछ है भन्ने इन्फर्म हुन्थ्यो त्यो भएर हो कि एउटा 3 भरले यो देशमा अहिले माओवादीहरू यसरी झगझग के अरे ऊ गरेर चाहिँ बस्थे जस्तो मलाई लाग्दैन एउटा 3 भरको भरले चाहिँ यो देश परिवर्तन हुन्थ्यो भन्ने मान्दिनँ म तर अहिले जति पनि नेपाली सेनामा अहिले म यो एकजनाको जर्नल दर्शाको नाम लिन्छु प्रेम बस्नेत दर्शाप उहाँले देशको लागि उहाँ लडिराख्नु भएको छ हरेक नेपाली सेनाहरू अब सडकमा निक्लिन्छन् र देश बचाउनको लागि नेपाली सेनाले भूमिका खेल्नै पर्छ सेनाको सबभन्दा ठुलो जिम्मेवार हुन्छ भन्ने मैले आफूले बुझेको छु नि त जस्तो अहिले बालवाला सेनाहरू नै निस्किने हुन् कि सडकमा तपाईँहरू जस्तो भूपू रिटायरवाला चाहिँ निस्किने हुन् त अब बालवाला सेनाहरू सडकमा निक्लिन मिल्दैन एउटा कुरो दोस्रो कुरो देशमा सङ्कटकाल परेको अवस्थामा सेना हत्या लिएर निक्लिन्छ सिधै योभन्दा सङ्कट कस्तो हुन्छ आम पब्लिक चाहिँ अहिले चाहिँ सडकमा छन् अब योभन्दा ठुलो के त जनता नै छ्यापै हुनुपर्ने हो कि जस्तो कोरोनाले अन्य देशहरूमा भएको जस्तो त्यो खालको चाहिँ सङ्कट आउनुपर्ने हो कि कस्तो खालको सङ्कट चाहिँ सेनाले पर्खिरहेको हो त होइन यो पनि यस्तो हुन्छ अहिले नेपाल सरकारको मातहतमा जस्तो अहिले के अरे हाम्रो नेपाली सेनाहरूले अहिलेको मन्त्रीमण्डलको पछाडि लागेर हिँडेछन् र ठुल्ठुला सेनाका जवानहरू चिफ साहब बडीगार्डहरू भएर हिँड्छन् नि उहाँहरू चाहिँ उहाँहरूका परिवारका चाहिँ सुरक्षा बाहेकको मैले आर्मी पुलिस सशस्त्रले गरेको मैले केही देखिनँ देशको लागि गर्ने हो भने अब एउटै कुरा हो सैनिक शासन आवश्यक छ सैनिक शासनमा पनि यहाँ कतिपय माथिका मान्छेहरू बिकाउ हुन्छन् है फेरि मैले यो पनि भनेको छु माथिका तलका त जवान हाम्रा हामीभन्दा तलका जर्नेल भनौँ मेजरभन्दा तलका जर्नेलहरू तल्लो वर्गका मान्छे के अरे बिकाउ हुँदैनन् त्योभन्दा माथिका जर्नेलहरू प्राय बिकाउँछन् भन्ने कुरो मैले बुझेको छु र एसपिपी अब मैले तपाईँले एउटा खोताले हाल्नु हो म सेनाको थोरै म डिफिनेसन दिन्छु सेना भित्र रहेको त्यति बेलाको पालामा चिफ साहबले जुन एसपिपी सैनिक रणनीति होइन बुद्ध नम्बर 6 के भन्छ भन्दाखेरि सैनिक ब्यारेकमा चाहिँ अमेरिकन सेना आएर बस्न पनि पाउने एक दोस्रो कुरो ब्यारेक पनि खोल्न पाउने तेस्रो ठाउँ ठाउँमा हाई हतियार गोलीकट्टा लिएर पनि हिँड्न पाउने र चौथो उहाँले प्रधान न्यायाधीश लानुहोस् राष्ट्रपति लानुहोस् प्रधानमन्त्री लानुहोस्
चिफ साहबलाई नै हानुस् त जसलाई हाने पनि एमसीसी एसपीको सैनिक रणनीतिले बुद्ध नम्बर 6 को 8 ले के भन्छ भने नेपालको कानूनबन्दमाथि के हुन्छ भने एसपीपी सैनिक रणनीति हुन्छ भन्ने कुरा मैले बुझेछु त्यसो भए यो देशको लागि यदि सेना बिकाउ हुन्छ भने सेनाको लागि पनि हामी पनि मौका पर्छ भने हामी पनि हामीलाई बोलाउनुहोस् देशको लागि रक्षा गर्नलाई भए हिजो कसम खाएको थियौँ नि त हामीले सेनामा यदि आवश्यक पऱ्यो भने तपाईँहरूलाई बोलाउँछु भनेर कसम खाएको मान्छे बोलायो भने अहिले पनि म हतियार बोक्नलाई म त्यो त्यो प्याराभित्र छिर्नलाई म तयार छु पक्कै पनि विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद थ्याङ्क यू।